नर्मली तपाईहरुले फेसबुक पेजबाट कम्तीको नि 5 तरिकाले पैसा कमाउन सकिन्छ। सबभन्दा पहिलो भनेको तपाईहरुले एड्स अन रिल अर्थात तपाईले आफ्नो रिलमा चाहिँ एड चलाएर पैसा कमाउन सक्यो। त्यसैगरी अर्को भनेको बोनस, त्यसैगरी तपाईले इन्स्ट्रिम एड, त्यसैगरी तपाईहरुले लाइभ एड चलाएर, त्यसैगरी तपाईहरुले अर्को भनेको स्टार फिचरलाई इनेबल गराएर तपाईहरुले पैसा कमाउन सकिन्छ। अर्थात धेरै तरिकाबाट चाहिँ फेसबुक पेजबाट पैसा कमाउन सकिन्छ। र त्यसैगरी तपाईहरुले फेसबुक पेज चाहिँ नेपालबाट मोनेटाइज गर्ने तरिका म तपाईलाई बताउँछु। त्यसको लागि तपाईहरुले एउटा मात्रै मेसेज सेन्ड गर्नुपर्छ। एउटा मेसेज सेन्ड गरेको बारेमा आज भोलि धेरै जनाको चाहिँ नेपालबाट फेसबुक पेज चाहिँ मोनेटाइज भएको छ अथवा प्रोफाइल पनि मोनेटाइज भइरहेको छ। किनभने त्यो क्राइटेरियाहरु अहिले धेरै जस्तो क्राइटेरिया भनेको चाहिँ के भन्छ इन्भाइट वानले राखेको छ। त्यही कारणले गर्दाखेरि इन्भाइट वानलीमा तपाईले आई एम इन्ट्रेस्टेड भनेर चाहिँ तपाईले मेसेज पठाउनु पर्छ। कतिपय खण्डमा तपाईको मेसेज पठाएको खण्डमा तपाईको जेन्युइन कन्टेन्ट छ भने चाहिँ तपाईको फेसबुक पेज छ त्यो सिधै नै मोनेटाइज हुनेवाला छ। त्यसैले तपाईहरुले चाहिँ फेसबुक पेज मोनेटाइज गर्नका लागि एकदमै तपाईहरुले अहिले चाहिँ एकदम सजिलो भएको छ। त्यसको लागि तपाईले कसरी मोनेटाइज गर्ने र कस्तो तरिकाले मोनेटाइज गर्न सकिन्छ अब म तपाईलाई भिडियोमा बताउँछु। त्योभन्दा पहिला भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब छैन डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मैले चाहिँ यहाँ फेसबुक पेज चाहिँ जुन चाहिँ ओपन गरिसकेको छु तपाईहरुले यहाँ डिस्प्लेमा देख्दै हुनुहुन्छ। त्यसमा चाहिँ मैले चाहिँ यहाँनिर के गर्छु भनेदेखि यहाँ प्रोफाइल अप्सनमा क्लिक गर्छु। प्रोफाइल अप्सनमा क्लिक गरेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर सी द ड्याशबोर्ड भन्ने एउटा अप्सन पाउँदै हुनुहुन्छ। त्यो सी ड्याशबोर्डमा जस्ट क्लिक गरिदिने। एकचोटी तपाईले ट्याप गरिसकेपछि तपाईहरु यता आउनु होला मोनेटाइजेसन ट्याबमा आउनु होला। मोनेटाइजेसन ट्याबमा जस्ट क्लिक गरेपछि तपाईहरुले यहाँनिर एकछिन वेट गर्न लाउँछ। त्यसपछि तपाईहरुलाई तलतिर यहाँनिर चाहिँ एड वार्ड इजिबिलिटी भनेको हुन्छ अर्थात तपाईले एड वाइट इजिबिलिटी भनेको हुन्छ जसमा चाहिँ मेरोमा यो फेसबुक पेजमा चाहिँ अहिलेसम्म पनि स्टार फिचर समेत ओपन भएको छैन र त्यसैगरी एड्स अन रिलको त कुरै छोडौं। त्यसैगरी बोनस फिचर, त्यसैगरी इन्स्ट्रिम एड, त्यसपछि सब्स्क्रिप्सन भन्ने त मोबाइलमा आकै छैन। अब तपाईहरुले पनि यस्तो खालको फेसबुक पेज छ भने सजिलो तरिकाले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले स्टारमा क्लिक गर्ने। स्टारमा क्लिक गरेपछि तपाईले के गर्ने तलतिर स्क्रोल गर्ने। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ कन्टेन्ट मोनेटाइजेसन पोलिसी तपाईले भोलिसन गरेको छैन। यसमा ग्रीन टिक छ मतलब तपाईको फेसबुक पेज राइट छ। त्यसैगरी यु आर रेसिडेन्ट इन एस भनेको छ मतलब तपाईको यो कन्ट्री इजिबिलिटी पनि राम्रो छ। एकदमै तपाईकोमा रेट देखाएको छ भने कसरी तपाईलाई त्यो देखाउने त्यो पनि म तपाईलाई बताउँछु एकछिन पछि। त्यसको लागि तपाईले के गर्ने तलतिर आई एम इन्ट्रेस्टेड भन्नेमा क्लिक गर्दिने। यहाँ मेरोमा फलोवर्स पनि छैन तर पनि तपाईले देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले के लेख्ने आई एम इन्ट्रेस्टेड मात्र लेख्ने तपाईले पनि यहाँ पनि हैन। यसपछि तपाईले त्यस्तै लेख्नुपर्छ। त्यसपछि तपाईले इन्ट्रेस्टेड भनेर तपाईले अब बिकज के काम छ अथवा तपाईहरु के गर्नुहुन्छ जस्तै तपाईहरु फेसबुकमा म एकदमै जेन्युइन तरिकाले भिडियो बनाउँछु भनेर तपाईले त्यसको बारेमा थोरै इंग्लिशमा तपाईले लेख्न सक्नुहुन्छ। फिलहाल मैले चाहिँ आई एम इन्ट्रेस्टेड मात्र लेख्छु। त्यसपछि यहाँ सबमिटको बटनमा टच गरिदिन्छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन्ट्रेस्टेड सबमिटेड भनेको ठाउँमा चाहिँ तपाईले गइसकेको छ। अब यस्तो अवस्थामा यहाँनिर मैले केही गर्न मिल्दैन। त्यसपछि तपाईले यहाँ एड्स अन रिलमा जाने। एड्स अन रिलमा गएर तपाईले यहाँनिर ठ्याक्कै आउने। त्यसपछि तपाईले यहाँनिर पनि आई एम इन्ट्रेस्टेड भनेर लेखिदिने है अर्थात म इन्ट्रेस्टेड छु भनेर लेखिदिने है। त्यसरी इन्ट्रेस्टेड भनेर पनि यहाँनिर प्लिज गिभ मी भनेर लेख्न पनि सक्नुहुन्छ हैन। त्यसपछि तपाईले यहाँनिर यसरी लेखेर त्यसपछि तपाईले के गर्दिने यस्तो खालको आँसुवाला इमोजी सेन्ड गर्छु मैले चाहिँ अनि यसरी यहाँ सबमिट गरिदिन्छु। सेम सिचुएसन तपाईले क्राइटेरिया तपाईले बोनसमा पनि त्यस्तै गरी सेम गर्न सक्नुहुन्छ। यहाँनिर सबैमा पठाइदिनुस् क्या तपाईले एउटा न एउटा त तपाईको ओपन हुन्छ क्या। किनभने यस्तो अहिले धेरै जनाले पठाएर चाहिँ नेपालमा धेरै जनाको चाहिँ फेसबुक पेज चाहिँ मोनेटाइज तमादम भइरहेको अवस्था हो। यस्तो अवस्थामा चाहिँ तपाईहरुले पनि फेसबुक पेज चाहिँ मोनेटाइज गराउन सक्नुहुन्छ। जस्तै मैले यसमा पनि पठाइदिउँ हैन। यसमा चाहिँ सब पठाइदिउँ सबै पठाइदिन्छु हैन। आई एम इन्ट्रेस्टेड भनेर यसमा पनि लेख्छु। त्यसपछि आई एम इन्ट्रेस्टेड भनेर यसरी लेखिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो पनि यहाँ मेसेज गइसकेको छ। अथवा मैले चाहिँ यहाँ धेरै जस्तो चाहिँ मैले अप्सनमा चाहिँ आई एम इन्ट्रेस्टेड भनेर पठाएको छु। अब कतिजना साथीहरुको क्वेशन के छ भने फेसबुक पेज नेपालमा मोनेटाइज हुन्छ कि हुँदैन अर्थात नेपाल चाहिँ फेसबुक पेज मोनेटाइजेसन गर्नका लागि कन्ट्री इजिबिलिटी छ कि छैन भन्ने कुरा पनि बताउनुस् न सर भनेर धेरै जनाले चाहिँ क्वेशन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई अब त्यो देखाउन गइरहेको छु कि नेपालमा फेसबुक पेज साच्चै मोनेटाइज हुन्छ कि हुँदैन भने कसरी हुँदैन हुन्छ भने कसरी हुन्छ त्यो तरिका पनि म तपाईलाई बताउँछु। त्यसको लागि सबभन्दा पहिला तपाईहरुले के गर्दिनु भन्दाखेरि यहाँनिर चाहिँ म एउटा साइटमा आउँछु जहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर माथि टपमा नै तपाईहरुले लेखेको छ जसबाट तपाईले बुझ्न सक्नुहुन्छ फेसबुक इन्स्ट्रिम एड कन्ट्री हैन एन्ड ल्याङ्ग्वेज एभाइलेबल भनेको छ। जसमा चाहिँ यो चाहिँ फेसबुक जुन चाहिँ इन्स्ट्रिम एड जुन चाहिँ हुन्छ नि त्यो इन्स्ट्रिम एड हुन्छ त्यसको मात्रै इजिबिलिटीहरु रहेको छ। अरु भनेको चाहिँ स्टार मोनेटाइज तपाईहरुले नेपालमा मजाले गर्न सकिन्छ। त्यसैगरी अहिले चाहिँ एड्स अन रिल पनि दिन थाल्यो। त्यसैगरी तपाईहरुले चाहिँ अरु फिचरहरु पनि नेपालमा दिइरहेको छ र बोनस पनि मजाले दिइरहेको छ। कतिपय साथीहरुले पाइसक्नु भएको छ र तपाईहरुले पनि पाएको थियो भने तल कमेन्टमा लेख्न नबिर्सनुहोला। किनभने त्यो बोनस चाहिँ मेरोमा पनि आएको थियो। मेरो कन्ट्री नेपालमै थियो तर पनि आइरहेको थियो।
पर्थ्यो। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ इनस्ट्रिम एडको मात्रै हो विशेष गरी कन्ट्री भनेर जानकारी तपाईँले माथि पनि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर पनि बताएको छ, तपाईँले यो कुरा बुझ्नु होला। त्यस्तै गरी यसमा चाहिँ यहाँनिर अस्ट्रेलियादेखि लिएर ब्राजिलदेखि लिएर यहाँ क्यानाडा, चिली रहेको छ। अब हाम्रो नेपाल छ कि छैन त्यसको लागि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ इन्डिया पनि रहेको छ। अब हाम्रो नेपाल भनेको यहाँबाट आउँछ। अब यहाँबाट आउने कुनै पनि ठाउँमा चाहिँ हाम्रो नेपालको कन्ट्रीको नाम निशानै छैन क्या। मतलब यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ न्युजिल्यान्ड, त्यस्तै गरी यहाँनिर नाङ्गेरी, त्यस्तै गरी तपाईँले यहाँनिर रोनवे, त्यस पछाडि मात्रै तपाईँले अरू देख्नु हुन्न क्या। मतलब भनेपछि यहाँबाट आउने यहाँनिर 3टा मात्रै कन्ट्री रहेछ, हाम्रो नेपाल छैन। मतलब इन्स्ट्रिम एडको लागि चाहिँ नेपाल इजिबिलिटी छैन। अरू फेसबुकको कन्टेन्ट मोनेटाइजेसन पोलिसीमा चाहिँ नेपाल पनि एकदम अहिले चाहिँ ओके नै छ। यस्तो अवस्थामा तपाईँले एडभान्स रिल अथवा तपाईँले बोनसेसबाट पनि कमाउन सकिन्छ। सब्सक्रिप्सन फिचर पनि नेपालमा मजाले दिइरहेको छ, त्यहाँबाट पनि कमाउन सकिन्छ। त्यसको लागि तपाईँले जेन्युन कन्टेन्ट अपलोड गर्नुहोस्, मजाले अपलोड गरेर तपाईँले चाहिँ त्यहाँबाट मजाले पैसा छाप्न सक्नुहुनेछ। आई होप यो भिडियो हेरिसकेपछि तपाईँहरूले फेसबुकबाट पैसा कमाउनको लागि केही कुराहरू कसरी गर्न सकिँदो रहेछ र कसरी तपाईँले पैसा कमाउन सकिन्छ त्यो तरिका बुझ्नुभयो होला। र साथमा तपाईँहरूलाई जान्दै म एउटा पनि जानकारी गराउन चाहन्छु कि नेपालमा चाहिँ अहिले चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि इन्डियाकै तपाईँले फेसबुक पेज हाम्रो नेपालमा मोनेटाइज भयो भने पनि इन्डियाकै पे आउट लिँदाखेरि चाहिँ इन्डियाकै ब्याङ्कहरू एड गर्नु पर्थ्यो। अहिले त्यस्तो झन्झट छैन। तपाईँले चाहिँ के गर्न सकिन्छ भने नेपालकै जुन ब्याङ्कहरू पनि एड गर्न सकिन्छ एकदम सजिलो तरिकाले। मैले अस्ति नेपालकै ब्याङ्क एड गरेको थिएँ, त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियोमा हेर्नुहोस्। त्यो भिडियोमा एकदम जानकारी स्टेप बाई स्टेप दिएको छु। त्यो भिडियोमा हेरिसकेपछि सम्पूर्ण कुरा तपाईँले त्यहीँ बुझ्नुहुनेछ। सो आजको यो भिडियो यति नै थियो। आजको यो भिडियोमा यति नै। हस्त नमस्ते, जय नेपाल।